यो क्लास 12 को हेलो अल्केन एन्ड हेलो एरेन्ज च्याप्टरमा हेलो अल्केन को भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु। त्यहाँ बाँकी के थियो हेलो एरेन्ज। अब यो हेलो एरेन्ज हेर्दैछु। हेलो एरेन्ज के हो, जस्तो यो मैले CH3Cl लिए भने यो हेलो अल्केन दिस इज, किनकि यहाँ हेलोजन जुन यहाँ बोन्ड बनाएर बसेको छ यो के छ, एलिफेटिक कार्बन छ। एलिफेटिक कार्बन। अनि यो एलिफेटिक कार्बनसँग हेलोजनले बोन्ड बनाएको छ भने दिस इज कल हेलो अल्केन। तर हामी के पढ्दैछौँ, हेलो एरेन्ज। अनि यो हेलो एरेन्ज चाहिँ के हो, यो बेन्जिन रिङ लियो भने यो एरोमेटिक कम्पाउन्ड हो बेन्जिन। भनेपछि यो बेन्जिन रिङ भित्र भएको 6 वटै कार्बन के हो, एरोमेटिक कार्बन हो। र यो एरोमेटिक कार्बनमा या बेन्जिन रिङमा हामीलाई एउटा मात्रै कम्पाउन्ड पढ्नु छ एरोमेटिकको, यो बेन्जिन। यो बेन्जिन रिङमा यो एरोमेटिक कार्बनमा आएर यहाँ हेलोजनले बोन्ड बनाइदियो भने यसलाई के भन्छ, हेलो एरिन्स। र बेन्जिन एरोमेटिक हाइड्रोकार्बन, यो बेन्जिन एरोमेटिक हाइड्रोकार्बन। डिफिनेसन कसरी लेख्ने, यो बेन्जिन एरोमेटिक हाइड्रोकार्बन। अब यो बेन्जिनको सबै कार्बनसँग यो कर्नरमा एउटा हाइड्रोजन छ। यो हाइड्रोजनलाई हटाइदिए, यो एउटा हाइड्रोजनलाई मैले यहाँबाट रिमुभ गरिदिएँ र त्यसको ठाउँमा क्लोरिन एड गरिदिएँ, यो हेलो एरिन्स अप्टेन भयो। द्याट मिन्स दिस हेलो एरिन आर डेरिभेटिभ अफ बेन्जिन अप्टेन बाई रिप्लेसिङ वान हाइड्रोजन अफ बेन्जिन रिङ बाई हेलोजन। या एउटा भन्दा बढी पनि रिप्लेस गर्न सकिन्छ यो हेलो एरिन्स। अब यसको मेन के हेर्नु छ हामीलाई, प्रिपेरेसन। एलिफेटिक यानि कि हेलो अल्केनको प्रिपेरेसन हेरिसकेको छु। हेलो एरिन्सको अब यो मेकानिजमहरू अलिक पछाडि आउँछ। फर्स्ट प्रिपेरेसनमा कसरी बनाउन कसरी सकिन्छ प्रिपेरेसन। फर्स्ट मेथड हेर्दैछु फ्रम बेन्जिन, यो बेन्जिनबाट। र बेन्जिनबाट मैले एउटा रियाक्सन यहाँ देखाइदिएँ। यदि बेन्जिन रिङभित्र कतिवटा डबल बोन्ड छ, 3टा। अनि क्लोरिनसँग रियाक्सन गरे, कसको प्रिजेन्समा, लाइटको प्रिजेन्समा रियाक्सन गरे भने के बन्छ, बेन्जिन हेक्जाक्लोराइड बन्छ। कतिवटा डबल बोन्ड छ, 3टा। एउटा डबल बोन्ड गयो भने यहाँ र यहाँ क्लोरिन एडिसन भयो। अर्को डबल बोन्ड गयो कहाँ, यो 2टा कार्बनको बिचमा छ, यहाँ क्लोरिन आयो। र अर्को यो डबल बोन्डलाई हटाइदियो भने यहाँ क्लोरिन BHC बेन्जिन हेक्जाक्लोराइड बनिदिन्छ। यो याद राख्ने। यो चाहिँ हेलो अल्केन बन्यो, एलिफेटिक कार्बन बन्यो, यहाँको डबल बोन्ड उडो, यहाँ 3Cl2 चाहियो। तर एरोमेटिक नै कसरी बनाउने भन्दा यो बेन्जिन रिङ, यहाँ हाइड्रोजन छ, म क्लोरिनसँग रियाक्सन गर्दैछु। लाइटको प्रिजेन्समा होइन, कसको प्रिजेन्समा रियाक्सन गरे, लुइस एसिड जस्तो AlCl3 या FeCl3 हाल्दै भने यिनीहरूलाई के भन्छ, लुइस एसिड। र यो लुइस एसिडको प्रिजेन्समा रियाक्सन गर्छ भने चाहिँ के भइदिन्छ, मेकानिजम अलि पछाडि हेर्नेछौँ हामी, अरू च्याप्टरमा पनि आउनेछ। यो AlCl3 ले के गर्छ, यो हेलोजनलाई यसलाई कसरी टुटाइदिन्छ त्यो बुझ्नु पर्यो मेन। यो Cl2 लाई यो लुइस एसिडको प्रिजेन्समा चाहिँ यो कसरी टुट्छ, Cl+ र Cl- बनेर टुट्दिन्छ। यो युनिक प्रपर्टी देखाउँछ। अब Cl+ Cl- बनेर टुट्यो भने यहाँ कसरी टुट्दिन्छ यसरी, यो हाइड्रोजन त प्लस बन्नै पर्यो, रिङमा माइनस चार्ज आउनै पर्यो। आइदियो भने अब हाइड्रोजन प्लसलाई यो Cl- लिएर जाँदाखेरि के बन्छ, HCl बाई प्रोडक्ट आइदिन्छ। आयो भने अब Cl+ कहाँ जान्छ, रिङको नेगेटिभमा, यो हेलो एरिन्स बन्छ। यो फर्स्ट रियाक्सन फ्रम बेन्जिनबाट हेलोजनसँग रियाक्सन गर्ने, क्लोरिन, ब्रोमिन, आयोडिनसँग। तर यहाँ के, लुइस एसिड हाल्नु पर्यो, यो याद राख्ने फर्स्ट मेथड। अब अर्को सेकेन्ड मेथड छ
सेकेन्ड मेथड फ्रम बेन्जिन डाइएजोनियम क्लोराइड भन्छ प्रिपेरेसनको सेकेन्ड मेथडमा फ्रम बेन्जिन डाइएजोनियम क्लोराइड यही एउटा साल्टबाट बनाउनु छ क्लोराइडै लिए। अब के यो बेन्जिन अनि N2+ छ भने यसलाई भन्छ डाइएजोनियम। यो अर्ग्यानिकको फङ्सनल ग्रुप बुझ्नु पर्यो। N2+ छ भने डाइएजोनियम, यो चाहिँ डाइएजोनियम हो भनेपछि यो बेन्जिन रिङमा के राख्नु पर्यो ल्याएर N2+ राख्नु पर्यो, प्लसलाई ब्यालेन्स गर्न Cl- राख्नु पर्यो। अनि यो रिङको नाम के बेन्जिन अनि N2 को नाम के डाइएजोनियम अनि एनायोन के छ यहाँ क्लोराइड Cl- छ क्लोराइड, यसरी नेमिङ गरेको बेन्जिन डाइएजोनियम क्लोराइड। यसबाट भेरियस रियाक्सनहरू क्यारिड आउट गर्छ। जस्तो म रियाक्सन अब देखाउँदैछु। यहाँ यदि हामीले यसलाई केसँग रियाक्सन गर्यौं Cu2Cl2HCl सँग, Cu2Cl2HCl सँग यसलाई के बुझ्ने, यो क्याटलिस्ट हो। यो क्याटलिस्टको प्रेजेन्समा रियाक्सन गर्छ, यसले पनि लुइस एसिडको बिहेभ गर्छ। अब यो HCl कसरी टुट्छ त्यो बुझ्नु पर्यो मेन। HCl H+ यो Cl- भनेर टुट्छ। अनि यो H+ ले कोसँग कम्बाइन गरेर जान्छ, यो Cl- सँग कम्बाइन गरेर HCl ले रियाक्सन गर्छ, फेरि बाइ प्रोडक्ट HCl नै आइदिन्छ के यसमा, यो HCl नै आइदिन्छ। अनि यो Cl- निस्क्यो भने यो N2 मात्रै प्लस होइन, यहाँ बुझ्नु पर्यो मेन। N2 मात्रै पनि टुटेर गइदिन्छ, नाइट्रोजन ग्यास दिन्छ। Cl- H सँग HCl बनेर गयो, यहाँ रियाक्टेन्ट HCl हालेको अनि यहाँ बाइ प्रोडक्ट पनि HCl भयो। यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। अनि N2 पनि N2 ग्यास बनेर जान्छ। अब कुन बच्यो, यो रिङ र प्लस बच्यो, यो हेर्नु पर्यो। यो रिङ र के बच्यो, रिङ र प्लस बच्यो भनेको रिङमा प्लस। अब यसमा कुन बचेको छ, यहाँ Cl- ले आएर यो प्लससँग बोन्ड बनाइदिन्छ, क्लोरोबेन्जिन बनिदिन्छ फ्रम बेन्जिन डाइएजोनियम क्लोराइड। अब ब्रोमोबेन्जिन पनि बनाउन सकिन्छ। यसैमा ब्रोमोबेन्जिन बनाउन Cu2Br2 क्याटलिस्ट Br2 Cu2Br2। अब यहाँ HBr हाल्दिने, HBr, यहाँ ब्रोमोबेन्जिन बन्छ। अब यहाँ हेरौँ है, त्यो H+ Br-, H+ ले Cl- लाई HCl बनेर गयो, सेम प्रडक्ट। यहाँबाट N2 ग्यास निस्कियो, N2। अब यहाँ के हुन्छ, यो रिङ र प्लस बच्यो, अनि यहाँ के बच्यो, Br- बच्यो भनेपछि Br- यहाँ आएर बोन्ड बनाउँछ, ब्रोमोबेन्जिन बन्छ। या यहाँ कप्पर मात्रै पनि हालेर रियाक्सन गर्न सकिन्छ। CuHBr हाल्यो भने यो क्याटलिस्ट केही फरक परेन, सेम प्रडक्ट दिन्छ। यहाँ Cu र HCl पनि हाल्न सक्छ, अघि Cu2Cl2 हालेर HCl सँग त रियाक्सन के हुन्छ, यहाँ क्लोरिन आउँछ, अरु त केही चेन्ज हुँदैन, रिमेन्स सेम रहन्छ। यो बेन्जिन डाइएजोनियम क्लोराइडबाट बनाउने मेथड। अर्को यो बेन्जिन डाइएजोनियम क्लोराइडबाट यसैबाट अर्को बनाउने रियाक्सन के हो त्यो हेरौँ। नेक्स्ट रियाक्सन यदि हामीले KI हाल्दियो भने आइडो कम्पाउन्ड बनाउने, क्लोरो र ब्रोमो कम्पाउन्ड, क्लोरोबेन्जिन ब्रोमोबेन्जिन बनायो, आइडो बनाउनु छ भने KI हाल्नुपर्छ। अब KI हालेर वार्म गर्नुपर्छ, अलिकति तताउनु पर्यो। वार्म गरिदियो भने अब यो K+ I- बन्छ भनेपछि यहाँबाट KCl बाइ प्रोडक्ट निस्किनु पर्यो, KCl निस्किदियो। सिमिलर यहाँबाट N2 निस्किन्छ जहिले पनि, यो डाइएजोनियमबाट N2 ग्यास निस्क्यो, बच्यो कुन I- र यो बेन्जिन र प्लस, यो बेन्जिन रिङसँग प्लस बचेको थियो, I- ले आएर यहाँ बोन्ड बनाइदियो, आइडो बेन्जिन पनि बनाउन सकिन्छ। फ्लोरो कम्पाउन्ड कसरी बनाउने, फ्लोरो, यहाँ फ्लोरिन ल्याउन के गर्ने, जस्तो मलाई फ्लोरो कम्पाउन्ड बनाउनु छ, आइडो कम्पाउन्ड बनायो, क्लोरो कम्पाउन्ड बनायो, ब्रोमो कम्पाउन्ड बनायो।
अब आइडो कम्पाउन्ड बनाउनु छ भने रिएजेन्ट याद राख्नु पर्यो। रिएजेन्ट के HbF4 यो हाल्दियौँ भने त यहाँ फ्लोरिन आइदिन्छ। यहाँ के आउँछ यसको ठाउँमा फ्लोरिन आइदिन्छ। अनि यो कसरी टुट्छ यो H प्लस F माइनस BF3 जमामलाई दे HbF4 कसरी BF3 F माइनस H प्लस भनेर टुट्दिन्छ। टुट्यो भने अब यहाँ के हुन्छ H प्लसले Cl माइनस लिएर बाई प्रोडक्ट HCl जान्छ। H प्लस यो टुट्छ यसरी, पहिला यो याद राख्नु। अनि H प्लसले Cl माइनस HCl, अब N2 ग्यास निस्कियो। अनि बेन्जिन रिङ प्लस प्लस बच्यो, त्यसमा F माइनस आएर फ्लोरो कम्पाउन्ड बनिदियो। तर अर्को के पनि बच्यो BF3 पनि बाई प्रोडक्ट बच्यो। यो बेन्जिन डाइएजोनियम क्लोराइडबाट बनाउने थियो। यसको प्रिपेरेसन कम्प्लिट, प्रिपेरेसन अफ हेलोएरिन्स कम्प्लिट। हामीलाई यति रियाक्सन हेर्नु छ। र अब अर्को के हेर्नु छ प्रपर्टिज, केमिकल प्रपर्टिज। केमिकल प्रपर्टिज, केमिकल प्रपर्टिज। अब केमिकल प्रपर्टिजमा पहिला म यो एक्जाम्पल लिँदैछु यो बुझ्नको लागि। यो एक्जाम्पल, यो बेन्जिन रिङ भित्र कतिवटा पाई बोन्ड छ 3टा पाई बोन्ड छ। ल यहाँ क्लोरिन छ, यहाँ क्लोरिन छ, यहाँ क्लोरिन। अब अझै यो रिङलाई हेर्ने हो भने यहाँ के बुझ्नुपर्छ भन्दा यो बेन्जिन रिङ छ, यहाँ क्लोरिन छ। अनि एउटा पाई बोन्ड सिग्मा बोन्ड होस् कि पाई बोन्ड होस् कतिवटा इलेक्ट्रोन इन्भल्भ भएको हुन्छ 1 पेयर इलेक्ट्रोन। अब 1 पेयर इलेक्ट्रोन छ भने यो बोन्डमा 2टा इलेक्ट्रोन छ, यो बोन्डमा 2टा इलेक्ट्रोन छ र यो बोन्डमा 2टा इलेक्ट्रोन छ। भनेको यो रिङ भित्र 6 पाई इलेक्ट्रोन छ। अब धेरैवटा इलेक्ट्रोन छ भने यो इलेक्ट्रोन रिच सेन्टर नेगेटिभ सेन्टरको काम गर्छ, नेगेटिभ सेन्टरको काम गर्छ। अब यसमा न्युक्लियोफिलिक सब्स्टिट्युसन गर्ने कि इलेक्ट्रोफिलिक, न्युक्लियोफिलिक कि इलेक्ट्रोफिलिक, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, सब्स्टिट्युसन रियाक्सन। अब न्युक्लियोफिलिक इलेक्ट्रोफिलिकको मतलब के? अब न्युक्लियोफाइल भनेको नेगेटिभ चार्ज भएको स्पेसिस हो। नेगेटिभ चार्ज छ भने त्यसलाई न्युक्लियोफाइल भन्थ्यो। अनि पोजिटिभ चार्ज छ भने त्यसलाई के भन्थ्यो इलेक्ट्रोफाइल। जस्तो मैले NO2 प्लस लिए इलेक्ट्रोफाइल। अब सब्स्टिट्युसनको मिनिङ यो बोन्ड टुटाएर, यो बोन्ड टुटाएर म के गर्दैछु यहाँ यो बेन्जिन रिङमा Cl माइनसलाई झिकेर OH हालिदिँदैछु भने OH आएर यहाँ बोन्ड बनायो भने यहाँबाट Cl माइनस निस्केर जानु पर्यो। किनकि यो रिङमा प्लस यहाँ माइनस भयो भने अनि यो बोन्ड टुटेर Cl माइनस गयो, माइनसले प्लस रिङमा आएर एट्याक गर्यो भने कि एउटा माइनसले अर्को माइनसलाई सब्स्टिट्युट गर्यो। यो हो न्युक्लियोफिलिक सब्स्टिट्युसन। अब यसमा यो एक्जाम्पलको लागि NO2 प्लस लिएको छु। यसमा के गरे यहाँ NO2 ल्याएर हालिदिए र यहाँबाट Cl प्लस निकालिदिए। यही नहुनु पर्यो किनकि यो बोन्ड टुट्यो। अब यो इलेक्ट्रोफाइलले एट्याक गर्नको लागि यहाँ H प्लस यहाँ माइनस हुनु पर्यो। अनि यो बोन्ड टुट्यो भने Cl प्लस निस्केर जाँदाखेरि अनि यो प्लसले आएर यो रिङको माइनसमा एट्याक गर्यो। यो चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन। अब न्युक्लियोफिलिक सब्स्टिट्युसन डिफिकल्ट हुन्छ। यो न्युक्लियोफिलिक सब्स्टिट्युसन डिफिकल्टली मात्रै हुन्छ। तर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इजिली हुन्छ किनकि पहिला यो बोन्ड टुट्दैन। एक्चुअली के हुन्छ रियाक्सन हुँदाखेरि यो एरोमेटिक रिङमा यो सब्स्टिट्युसन रियाक्सन गर्दाखेरि पहिला आएर यो रिएजेन्टले यहाँ एट्याक गर्छ रिङमा, पहिला आएर यो रिएजेन्टले एट्याक गर्छ रिङमा। अनि यो ग्रुप निस्केर जान्छ, निस्केर गएको ग्रुपमा बोन्ड बनाउँछ यसले। भनेपछि यो रिङभित्र के छ धेरै पाई इलेक्ट्रोन छ, नेगेटिभ सेन्टर छ। यो नेगेटिभमा के हुन्छ नेगेटिभमा रिपल्सन हुन्छ। त्यही भएर न्युक्लियोफाइलले सजिलै एट्याक गर्दैन, रियाक्सन हुन डिफिकल्ट हुन्छ। तर यो इलेक्ट्रोफाइल
पोजिटिभ चार्ज आयो भने यो नेगेटिभ सेन्टरमा इजिली एट्याक गर्छ। इजिली एट्याक गर्यो भने त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इजिली हुन्छ, फास्ट रियाक्सन हुन्छ। एउटा रिजन यो दियो र अर्को यसमा हेलो अल्केन भन्दा हेलो एरिन्सको रियाक्टिभिटी भनिदिन्छ। रियाक्टिभिटी जस्तो रियाक्टिभिटी हेर्छौँ भने यो अब म पुरा डिटेल स्ट्रक्चर त बनाउँदिनँ, तर यो हेलो अल्केन छ, यहाँ पाई बोन्ड छ अनि यहाँ क्लोरिन छ अनि योसँग लोन पेयर इलेक्ट्रोन छ। जहिले पनि के भनेको छु यो यहाँको फङ्सनल ग्रुपलाई हेर्नु पर्यो। यहाँ अर्को फङ्सनल ग्रुप मैले यो डबल बोन्ड छ, यहाँ COH ग्रुप छ भनेको यो ग्रुपमा डबल बोन्ड छ, यहाँ यो ग्रुपमा डबल बोन्ड छैन। डबल बोन्ड नभएको ग्रुपले रिङतिर इलेक्ट्रोन दिन्छ, डबल बोन्ड भएको ग्रुपले रिङबाट बाहिर इलेक्ट्रोन तान्छ। अनि यो इलेक्ट्रोन रिलिजिङ रिजोनेन्समा, यो इलेक्ट्रोन विथड्रइङ केमा रिजोनेन्समा, यो इफेक्ट रिजोनेन्स इफेक्टहरू यो। भनेपछि अब यो रिजोनेन्समा जाँदाखेरि एक्चुअली के भइदिन्छ त्यो हेर्नु पर्यो। एक्चुअली के भइदिन्छ भन्दा यो क्लोरिनले भित्र इलेक्ट्रोन दिन थाल्यो भने यहाँ डबल बोन्ड क्यारेक्टर आइदिन्छ। डबल बोन्ड क्यारेक्टर यसले पेयर दिएर यहाँ डबल बोन्ड बनाउँछ, भित्र पनि यो रिजोनेन्समा जान्छ। अब रिजोनेन्समा जाँदाखेरि यो डबल बोन्ड क्यारेक्टर आइदिन्छ हेलो एरिन्समा, तर हेलो अल्केनमा अब CH3Cl छ, यो CH3Cl छ भनेको यहाँ एरोमेटिक रिङ छैन। यो रिजोनेन्समा जाँदैन, यहाँ डबल बोन्ड क्यारेक्टर आउँदैन, एउटा मात्रै बोन्ड छिटो टुट्छ। दुईटा बोन्डलाई टुटाउन बढी टाइम लाग्छ, बढी इनर्जी चाहिन्छ। त्यही भएर हेलो अल्केन्स भन्दा हेलो एरिन्सहरू लेस रियाक्टिभ देखाउँछ, किन हेलो एरिन्स अन्डरगो रिजोनेन्स एन्ड व्हेन इट अन्डरगो रिजोनेन्स देयर इज डबल बोन्ड क्यारेक्टर इन बिट्विन कार्बन हेलोजन, बट इन हेलो अल्केन देयर इज इन हेलो अल्केन डज नट अन्डरगो रेजोनेन्स एन्ड देयरफोर देयर इज नो डबल बोन्ड क्यारेक्टर। डबल बोन्ड हुँदैन, सिङ्गल बोन्ड इजिली टुट्छ। डबल बोन्ड टुट्न बढी टाइम लाग्छ, बढी इनर्जी चाहिन्छ, त्यही भएर लेस रियाक्टिभ देखाउँछ यो रियाक्टिभिटी। या अर्को के पनि गर्न सकिन्छ भन्दा यो एरोमेटिक रिङ छ, यो हेलो अल्केनमा यो एलिफेटिक कार्बन हो, एलिफेटिक कार्बनको हाइब्रिडाइजेसन sp3, यो एरोमेटिक कार्बन बेन्जिन रिङको कार्बनको हाइब्रिडाइजेसन sp2। sp2 भनेको डबल बोन्ड क्यारेक्टर आयो, इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ sp2 मा, sp3 मा इलेक्ट्रोनेगेटिभिटी लो। अनि हाई इलेक्ट्रोनेगेटिभिटी ड्यू टु डबल बोन्ड क्यारेक्टर इट इज लेस रियाक्टिभ, हेलो अल्केन मोर रियाक्टिभ देखाउँछ। यो भने एक दुईटा न्युक्लियोफिलिक सब्स्टिट्युसनको एक्जाम्पल हेर्दैछौँ। यो कमन रियाक्सन होइन, न्युक्लियोफिलिक डिफिकल्ट भन्यो अघि नै, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन अब इक्जाम्पल हेर्ने जस्तो यो क्लोरोबेन्जिन लिए। अब यसलाई रियाक्सन गर्दैछु केसँग, NaOH सँग बाई प्रोडक्ट निकाल्न खोज्दैछु के यहाँ NaCl। अब यसरी टुटाएर यो Na+OH- NaCl झिकेर यहाँ OH- ल्याउँदैछु, Cl- निकाल्दैछु भने न्युक्लियोफिलिक सब्स्टिट्युसन भयो। यो डिफिकल्ट हो, यति सजिलै रियाक्सन हुँदैन। त्यही भएर यसलाई 300 डिग्री सेल्सियसमा हाई टेम्परेचरमा हिटिङ गर्नुपर्छ अनि मात्रै रियाक्सन हुन्छ। र 200 ATM एटमोस्फेरिक प्रेसर, एब्नर्मल टेम्परेचर प्रेसर एप्लाई गर्छु अनि मात्रै रियाक्सन हुन्छ। र हाई टेम्परेचरमा अब यो कसरी रियाक्सन हुन्छ त्यो हेर्नु पर्यो। यहाँ फ्री रेडिकल हुन्छ, यो NaOH कसरी टुट्छ, NaO र H मा टुट्छ हाई टेम्परेचर प्रेसरमा, अनि H ले Cl लिएर जान्छ, HCl के बनेर जान्छ, HCl बनेर जान्छ। भनेपछि अब रिङबाट Cl निस्कियो भने त्यसमा बच्यो कुन ग्रुप त्यो हेर्नु पर्यो, ONA बच्यो भनेपछि यहाँ ONA आइदिन्छ। फेरि यसलाई अब एसिडसँग रियाक्सन गर्नुपर्छ, HCl सँग रियाक्सन गरिदियो भने अब चाहिँ NaCl जान्छ, बाई प्रोडक्ट के जान्छ, NaCl, अनि यो O मा H आएर OH ग्रुप बन्छ भनेको डिफिकल्टली हुन्छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। त्यस्तै अर्को न्युक्लियोफिलिक सब्स्टिट्युसन के गर्न सकिन्छ, NH3 सँग रियाक्सन गर्न सकिन्छ। यो पनि नर्मल टेम्परेचरमा हुँदैन, हाई टेम्परेचर
200 डिग्री सेल्सियसमा हिटिङ गर्नुपर्छ 60 atm प्रेसर एप्लाई गर्नुपर्छ एटमोस्फेरिक प्रेसर र हाई टेम्परेचर प्रेसरमा अब यो एमोनिया पनि बुझ्नु पर्यो कसरी टुट्छ NH2 माइनस र H+ बनेर टुट्छ H+ ले Cl माइनस लिएर जान्छ HCl बनेर गइदियो भने अब NH2 माइनस यहाँ आइदिन्छ क्लोरिनको ठाउँमा यो क्लोरिन र H गयो HCl NH2 यो रिङमा आइदिन्छ त्यस्तै अर्को न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के गर्न सकिन्छ यो हेलो अल्केनमा त अर्को म देखाउँदैछु कप्पर साइनाइडसँग रियाक्सन गर्न सकिन्छ CuCl कप्पर साइनाइडसँग यो CuCN सँग रियाक्सन गर्ने हो भने यहाँ एक्स्ट्रा सल्भेन्ट हाल्नुपर्छ पाइरिडिन हाल्नुपर्छ अनि हिटिङ कतिमा गर्नुपर्छ 200 डिग्री सेल्सियसमा अनि अब यो Cu प्लस Cn माइनस बन्छ यसरी टुट्छ अब Cl माइनसले Cu प्लससँग CuCl बनेर गइदिन्छ अनि रिङमा कुन ग्रुप आउँछ Cn ग्रुप आउँछ न्यूक्लियोफिलिक सब्स्टिट्युसन यो जति हेर्यो यो डिफिकल्ट रियाक्सनहरु हो त अर्को हेर्दैछु इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन इजिली हुन्छ हेलो अल्केनमा अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सेकेन्ड के हेर्दैछु इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन इलेक्ट्रोफिलिक इजी रियाक्सन हो यो के हो इजिली हुन्छ रियाक्सन अब यो एक दुईटा रियाक्सन छ यो हेर्दैछु जस्तो यो क्लोरोबेन्जिन अघि के भने भित्र 6 पाई इलेक्ट्रोन छ इलेक्ट्रोन रिच छ अनि यो क्लोरिन के हो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको यो सिंगल बोन्ड भएको ग्रुप डबल बोन्ड नभएको रिङमा यो जुन ग्रुप आउँछ यसमा डबल बोन्ड छैन सिंगल बोन्ड क्लास 12 सम्म यति मात्रै बुझ्नु छ सिंगल बोन्ड भएको ग्रुप छ भने इलेक्ट्रोन रिलिजिङ ग्रुप हो भने ओपी डाइरेक्टिङ हो अर्थो पारा डाइरेक्टिङ हो यो ग्रुप अर्थो पारा डाइरेक्टिङ जसलाई यसको डिटेल मेकानिजम चाहिन्छ भन्ने म भिडियो पठाइदिन्छु अर्को ओपी डाइरेक्टिङ यो अर्थो पारा डाइरेक्टिङ हो र यो फंक्सनल ग्रुप यहाँ छ भनेको यो अर्थो हो यो मेटा हो यो अर्थो हो यो मेटा हो यो पारा हो कि त यहाँ आएर रियाक्सन गर्छ कि त यहाँ आएर रियाक्सन गर्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा अब यति बुझियो भने यो सिंगल बोन्ड भएको हेलोजनको केसमा हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन गर्छौं भने यो अर्थो र पारामा मात्रै रियाक्सन हुन्छ र अब यो त अघि देखाएको पनि थियो Cl2 AlCl3 यो लुइस एसिड हाल्यौ भने यो लुइस एसिड यसले कसरी टुटाउँछ Cl+ Cl- बन्छ भनेको अनि इलेक्ट्रोफिलिक भनेको कुन हो इलेक्ट्रोफाइल भनेको यो हो इलेक्ट्रोफाइल र भर्खर हेर्यौ न्यूक्लियोफाइल डिफिकल्ट रियाक्सन इलेक्ट्रोफाइल यो प्लसले अट्याक गर्छ भनेपछि यो यहाँ पनि हाइड्रोजन छ यहाँ पनि हाइड्रोजन छ यहाँ पनि हाइड्रोजन छ कहाँको हाइड्रोजनलाई अट्याक गर्छ यहाँकोलाई भनेपछि Cl- ले यो H+ लिएर के जान्छ HCl भनेपछि H+ निस्केको ठाउँमा यो क्लोरिन छ भने यहाँ क्लोरिन आउँछ कि एउटा मात्रै प्रोडक्ट दिन्छ दिदैन अर्को के प्रोडक्ट आउन सक्छ सिमिलरली यहाँ क्लोरिन छ भने यो पाराको हाइड्रोजन पनि हटाउन सक्छ अर्थो पारा प्रोडक्ट दिन्छ या हामी यसमा यो हेलोजिनेसन गर्यौं त यसमा अर्को के हुन सक्छ अर्को रियाक्सन नाइट्रेसन हेर्नुस् नाइट्रेसन र यो हेलो अल्केन यसलाई नाइट्रेसन भनेको HNO3 सँग रियाक्सन नाइट्रेसन HNO3 कसको प्रेजेन्समा H2SO4 यो पनि के हो कङ्क यो पनि के हो कङ्क युज गर्छौं र यो बुझ्नु पर्यो OHNO2 HNO3 को स्ट्रक्चर यसको स्ट्रक्चर यो क्याटलिस्ट हो यसलाई नचलाउने मेकानिजम हेर्नु छैन यसको काम के हो यो बोन्डलाई टुटाउने HNO3 को H- NO2+ बनेर अब कसले अट्याक गर्छ रिङमा आएर
प्लसले इलेक्ट्रोफाइलले एट्याक गर्छ, नेगेटिभले एट्याक गर्नु डिफिकल्ट हो। भनेपछि एट्याक गर्यो भने कहाँ कहाँ एट्याक गर्छ, कि त यो क्लोरिन यो अर्थको हाइड्रोजनलाई हटाउँछ, कि त यहाँ कहाँकोलाई यहाँ Cl यो पाराको हाइड्रोजनलाई हटाउँछ। अनि यहाँबाट हटेको एउटा यहाँ पनि हाइड्रोजन यहाँ पनि हाइड्रोजन थियो, यहाँको हाइड्रोजनले OH माइनससँग H2O बाई प्रोडक्ट दिन्छ। या सल्फोनेसन एउटा अर्को हेर्ने, यो नाइट्रेसन। नाइट्रेसन अर्को रियाक्सन के हो, सल्फोनेसन। सल्फोनेसन अब सल्फोनेसन के हो, यो बेन्जिन रिङ। सल्फोनेसनमा यहाँ क्लोरिन के युज गर्छ, कङ्क सल्फ्युरिक एसिड युज गर्छ, कङ्क H2SO4 युज गर्छ हिटिङ। अब यो कङ्क H2SO4 को स्ट्रक्चर OHSO3H यसरी रियाक्सन गर्छ, अर्ग्यानिकमा रियाक्सन गर्दा यहाँबाट टुट्छ OH माइनस SO3 प्लस। अब कि अर्थोमा एट्याक गर्छ कि पारामा एट्याक गर्छ, यहाँ कि यहाँ एट्याक गर्नु पर्यो। एट्याक गर्यो भने अब यहाँ यसरी बुझ्ने, यो क्लोरिन यो OH माइनसले Hसँग H2O बनेर गयो, सपोज H2 गयो भने यहाँ SO3H ग्रुप आयो, कि पाराको हाइड्रोजन उड्यो भने यहाँबाट यहाँ SO3H बाई प्रोडक्ट H2O नै आउँछ। यो कम्प्लिट इलेक्ट्रोफिलिक न्युक्लियोफिलिक जति पढ्नु थियो रियाक्सन त्यो हेऱ्यौँ। अब यो भयो भने अर्को अरू अदर रियाक्सन के हेर्नुहोस्। अदर रियाक्सन उर्ज रियाक्सन, जस्तो उर्ज रियाक्सनमा के पढेको थियो हामीले अगाडि, हेलो अल्केनमा सोडियम मेटलसँग दुईटा हेलो अल्केन, एउटा होइन दुईटा युज हुन्छ। ड्राई इथरको प्रेजेन्समा हिटिङ गर्यो भने दुईटा सोडियमले 2NaCl यहाँबाट जान्छ भनेको 2NaCl जान्छ, अनि यो बचेको अल्काइल ग्रुप जोडिन्छ, CH3CH3 अल्केन बन्छ। यो रियाक्सन एरोमेटिकमा पनि गर्न सकिन्छ। एरोमेटिकमा रियाक्सन विथ Na सोडियम मेटल, तो यो दुईटा एरोमेटिक कंपाउंड लिए, एरोमेटिक हेलो अल्केन, यहाँ क्लोरिन यहाँ सोडियम अर्को Cl एरोमेटिक लियो भने यहाँ के गर्दिन्छ, दुईटा सोडियमले 2NaCl उड्दिन्छ। सिमिलर रियाक्सन यहाँ पनि त्यही ड्राई इथर हालेर हिटिङ गर्ने, इथर राखेर हिटिङ गर्यो भने बाई प्रोडक्ट 2NaCl गयो, तो यो दुईटा रिङ जोडियो। दुईटा रिङलाई कसरी जोड्ने, यो एउटा रिङ यो अर्को रिङ, कहाँबाट हेलोजन गयो यो र यो कार्बनबाट जोडिदिने, दुईटा रिङ जोडिन्छ। अर्को रियाक्सन विथ म्याग्नेशियम मेटल, म्याग्नेशियम मेटलसँग के हुन्छ, सोडियमसँग त भयो, रियाक्सन विथ Mg ग्रिग्नार्ड रिएजेन्ट बनेको थियो होला, जस्तो CH3Cl थियो, Mg मेटल ड्राई इथर हालेर हिटिङ गर्दाखेरि यो एलिफेटिकमा यो बीचमा छिरेको थियो, CH3MgCl अल्काइल म्याग्नेशियम हेलाइड ग्रिग्नार्ड रिएजेन्ट बनेको थियो। एरोमेटिकमा सेम रियाक्सन शो गर्छ, जस्तो यो एरोमेटिक छ हेलो अल्केन, यहाँ क्लोरिन छ, पहिला एलिफेटिक हेरेको हुनु पर्यो Mg, यहाँ ड्राई इथर हाल्यो भने हेलोजन यो बीचमा छिर्छ भनेपछि के बन्छ, यो बेन्जिन रिङ फिनाइल म्याग्नेशियम अनि क्लोरिन, ग्रिग्नार्ड रिएजेन्टै बनिदिन्छ यसमा पनि। र अर्को बन्छ रियाक्सन विथ क्लोरल, रियाक्सन विथ क्लोरल। अब क्लोरल भनेको कुन कम्पाउन्ड थियो पहिला त्यो बुझ्नु पर्यो। क्लोरल भनेको यो कम्पाउन्ड ClClCl COH यो क्लोरल यो क्लोरल। अब क्लोरललाई केसँग रियाक्सन गरिदियो, क्लोरोबेन्जिनसँग। अब यो क्लोरोबेन्जिनसँग रियाक्सन गरिदियो भने यो क्लोरोबेन्जिन, तर कतिवटा क्लोरोबेन्जिन युज हुन्छ, दुईटा क्लोरोबेन्जिन युज हुन्छ। अनि यो क्लोरिनको रेस्पेक्टमा यो कुन पारा पोजिसनको हाइड्रोजन र अक्सिजन H2O उड्छ, बाई प्रोडक्ट के उड्यो H2O। अब के बन्यो यहाँ हेर्नु पर्यो, यहाँ Cl
कार्बनमा यहाँ हाइड्रोजन, कतिवटा बोन्ड टुटो यहाँ कार्बनको, यो हेर्नु पर्यो, दुईटा कार्बनको दुईटा बोन्ड टुटो, अक्सिजनसँगको दुईटा बोन्ड टुटो भनेपछि यो रिङको हाइड्रोजन हाइड्रोजन अक्सिजन गयो, यसले आएर यहाँ यो रिङले यहाँ बोन्ड बनायो अनि अर्को रिङले पनि कार्बनसँगै बोन्ड बनायो अनि यही होइन DDT बन्ने रियाक्सन हो। क्लोरललाई क्लोरोबेन्जिनसँग रियाक्सन गर्यो भने DDT बन्छ र अर्को रिडक्सन पनि गर्न सकिन्छ यसमा। यो लास्ट रियाक्सन रिडक्सन, जस्तो यो क्लोरोबेन्जिन यसलाई निकेल एल्युमिनियम एलोय दुईटा मेटललाई मिक्स गर्यो भने एलोय हो। यसको प्रेजेन्समा NaOH सँग रियाक्सन गर्यो भने यहाँ बुझ्ने निकेल एल्युमिनियम र NaOH लाई मिक्स गर्यो भने नेसेन्ट हाइड्रोजन दिन्छ भनेपछि यहाँबाट बोन्ड टुटाउँछ, H र Cl के जान्छ, HCl जान्छ, गयो भने यो बेन्जिन रिङको क्लोरिनको ठाउँमा हाइड्रोजन आउँछ, बेन्जिन प्लस HCl बनेर जान्छ। यो एरोमेटिक हेलो अल्केन च्याप्टर कम्प्लिट।